देश भ्रष्टाचार, तस्करी, कालोबजारी अनि जघन्य अपराधबाट थिलो बनेको छ। जब सत्तामा रहने दलहरू नै पथ भ्रमित हुन्छन्, जब कालो कामलाई मलजल गर्छन्, तब देश बर्बाद हुन्छ नै। हाम्रो राज्यमा कुनै एउटा यस्तो अङ्ग छैन जहाँबाट अनियमितताको दुर्गन्ध नआएको होस्। सबैतिर गल्ती भइरहेको देख्दा जनता निराश हुने नै भए। अहिले जनताको त्यही निराशाले सत्तासीनहरूलाई गिज्याउन थालेको छ। तर सत्ताको चरम सुखमा लिप्तहरूले जनताको निराशालाई बुझेर पनि बुझ पचाइरहेका छन्। जनताले अब यस्तो कार्यलाई नदेखे जस्तो गर्न छाडेका छन् अनि भन्न थालेका छन्, इनफ इज इनफ, अब अति भयो। म चेतन पाण्डे, स्वागत छ इनफ इज इनफमा। के जनताको सङ्घर्षबाट प्राप्त उपलब्धिलाई केही व्यक्तिको स्वार्थ सिद्धिको माध्यम बनाउन मिल्छ? ठुला दलका नेताहरूको रवैयाले जनताको बलिदानको महत्त्व त घटाइरहेको छैन। किन बढ्दैछ देशमा भ्रष्टाचार र अनियमितता? दोषीको अपराधलाई मलजल गर्ने नेता कि त्यस्ता नेतालाई विश्वास गर्ने हामी जनता? आम जनता पार्टीका उपाध्यक्ष तिलक थापासँग यस्तै जिज्ञासा राख्नेछु। तर एकैछिनको विश्रामपछि हेर्दै गर्नुहोस् बागमती एचडी। देशलाई गलत बाटोमा हिँडाइएको देख्दा जनतामा निराशा बढ्दो छ। भ्रष्टाचार, अनियमितता, तस्करी, कालो बजारियाले जे गरे पनि राज्यबाट छुट पाएका छन्। अब कसले र कसरी रोक्ने यस्ता कार्यलाई? कतै हामीले रोजेको व्यवस्था नै गलत त भएन? कतै हामीले असल नेता चुन्न नै जानेनौँ कि? अब सच्चिनेको नेता कि जनता? आम जनता पार्टीका वरिष्ठ उपाध्यक्ष तिलक थापा मगरसँग यस्तै जिज्ञासा राख्नेछु। तर त्यसअघि हेरौँ एउटा रिपोर्ट। जनताको भविष्य सुधार्ने बाचासहित नेपालमा राजनीतिक परिवर्तन भइरहेका छन्। पछिल्लो पटक 2062-63 को जनआन्दोलन अनि त्यस अघिको सशस्त्र आन्दोलनको जगमा 2072 सालमा सङ्घीय गणतान्त्रिक नेपालको संविधान जारी भयो। त्यो सफलतासँगै नेपाललाई समृद्ध मुलुक बनाउने जनताको सपना साकार हुनुपर्ने थियो। तर परिवर्तनका वाहक मानिएका दल र नेताहरूको स्वार्थी आचरणका कारण जनता फेरि एकपटक निराश बन्न बाध्य भएका छन्। दिन प्रतिदिन मुलुक आर्थिक तथा सामाजिक रूपमा कमजोर बन्दै जाँदा जनताको निराशा विस्फोट भएर यो व्यवस्था नै सङ्कटमा पर्ने सम्भावना बढ्दैछ। 2007 साल यता दशकै पछि कुनै न कुनै राजनीतिक उथलपुथल भोगेका जनताले अहिलेसम्म बाँच्ने आधारमा भने कुनै परिवर्तन महसुस गर्न सकेका छैनन्। बरु बढ्दो बेरोजगारीका कारण युवाहरू विदेशिन बाध्य छन्। राज्यका हरेक अङ्ग भ्रष्टाचार र अनियमितताले पङ्गु बनेको महसुस हुन थालेको छ। देशमा गरी खाने अवस्था नरहेपछि विदेशिन बाध्य जनतालाई समेत सरकारले सहयोग गर्न सकेको छैन। बरु सरकारको अगाडि हात जोडेर विदेशिन पाऊँ भन्ने जनताको छातीमा गोली ठोक्दा राज्यले आफूलाई बलियो मान्ने अवस्था आएको छ। जनता मर्दा कहिल्यै राज्यको मन दुख्दैन। बरु परिवारलाई 10 लाख रुपियाँ दिएर सहानुभूति खरिद गर्न राज्यले सिकेको छ। फेरि पनि आन्दोलनमा खटिन तयार जनताको भिडले नेपालको राजनीतिक प्रणालीबाट नै खोट देख्न थालिसकेका छन्। जनताका लागि घाँस, बाँस र कपासको व्यवस्था गर्न नसक्ने राज्यलाई सफल मान्न सकिँदैन। त्यसैले वर्तमान प्रणालीमै कतै न कतै कुनै न कुनै परिवर्तनको आवश्यकता महसुस हुन थालेको छ। सडकको नारा बनेको हिन्दू धर्म र राज संस्थाको नाराले जनताको असन्तुष्टिको सीमा मापन गर्न सकिन्छ। त्यसैले जनताले यथास्थितिमा बस्न नसक्ने चेतावनी दिन थालेका छन्। यथास्थितिमा रहनुभन्दा बरु राजनीतिक प्रणालीमा पछाडि फर्कन जनता तयार बन्न थालेका छन्। नेताहरूबाटै
पटक पटक धोका पाएको महसुस गरिरहेका जनता अब बारम्बारको परीक्षणमा असफल भएकालाई बोक्न तयार छैनन् भन्ने पनि स्पष्ट भइसकेको छ। अनि जनताले भन्न थालेका छन्, इनफ इज इनफ, अब अति भो। सबैभन्दा पहिले त म आम जनता पार्टीका वरिष्ठ उपाध्यक्ष तिलक थापा मगरज्यूलाई हाम्रो स्टुडियोमा स्वागत गर्छु। धन्यवाद चेतन पाण्डेज्यू लगायत सम्पूर्ण यो बागमती टेलिभिजनका टिमलाई। मैले बुझेसम्म, मैले जानेसम्म यहाँहरूको दल पनि अहिलेको अवस्थासँग सन्तुष्ट छैन। यहाँहरू पनि भ्रष्टाचार बढ्यो, व्यथिति बढ्यो भन्ने एउटा निर्केलमा पुग्नु भएको छ। त्यसको दोष कसलाई मान्नुहुन्छ? कसको कारणले यो बढ्यो? होइन, यो हामीले के भनेका छौँ भन्दा हाम्रो पार्टीले यो हुनुको कारण व्यवस्था, दलको नेताले गर्दाखेरिमा अहिलेको यो अवस्था आएको हो भन्ने हाम्रो पार्टीको ठहर छ। किन त भन्दा हामीले व्यवस्था कस्तो बनायौँ? दलतन्त्रमा आधारित भगोडा पुँजीवादको त्यसको चाहिँ वर्गीय चरित्र बन्यो। त्यसले गर्दाखेरिमा अहिलेको यो जुन अवस्थाहरू छ नि, यो सिर्जना भयो। किन भन्दाखेरिमा 62-63 को जनआन्दोलन, जनयुद्ध ले त्यसको अब विभिन्न मधेस आन्दोलन, आदिवासी जनजाति आन्दोलनको मुख्य माग के थियो भन्दा यो संविधान सभाबाट जो आम जनताको संविधान बन्नुपर्छ भन्ने थियो। विडम्बना भन्नुपर्छ, हामीले 47 सालकै जस्तो संविधान जो भागबण्डामा आधारित दलका नेताहरू र त्यसका आसेपासेहरूले मात्रै जो यहाँको संविधानले त्यो भागबण्डा गरेर भ्रष्टाचार गरेर खाने खालको जो हामीले संविधान निर्माण गऱ्यौँ, त्यो संविधानले त्यो निर्माण गर्नुमा मुख्यतः नेताहरू नै दोषी हो। यदि नेताहरू राम्रो भएको भए सायद मलाई लाग्छ यो संविधान राम्रो बन्थे। संविधान राम्रो बनेको भए आज जनताको भनौँ न अवस्थामा परिवर्तन हुने थियो र परिवर्तन भएको भए सायद नेपाली जनताहरू जुन ढङ्गको अहिले असन्तुष्ट छ त्यो खालको असन्तुष्ट हुने थिएन। त्यसले गर्दाखेरिमा हामीले चाहिँ के भनेका छौँ त भन्दा मुख्य गरेर अहिले यो व्यवस्थै हामीले यो दलतन्त्रमा आधारित जो व्यवस्था भयो, यसको वर्गीय चरित्र भगोडा पुँजीवाद, जो दलाल पुँजीवाद जो बन्यो, त्यसले गर्दाखेरिमा अहिलेको जो सङ्क्रमण छ, राजनीतिक सङ्क्रमण जो अहिलेको निम्तिएको छ र जनता अहिले असन्तुष्ट छ। अब यही व्यवस्थामा टेकेर अवस्था सुधार्न सक्ने कुनै आधार छन्? होइन, छैन। किन छैन भनेर भन्दा तपाईँ हेर्नुहोस् न, अब दलका नेताहरूभन्दा बाहेक दलमा आबद्ध तिनीहरू पनि असन्तुष्ट छन्। किन असन्तुष्ट छन् त भनेर भन्दा यो व्यवस्था भनेको जस्तो त चाहे निर्वाचन प्रणाली हेरौँ, चाहे त्यो शासकीय स्वरूप हेरौँ, यो शासकीय स्वरूप र निर्वाचन प्रणाली, चाहे तपाईँको न्यायालय हेरौँ, चाहे विभिन्न आयोगहरू हेरौँ, यो कस्तो देखिन्छ त भन्दा हामीले भागबण्डामा आधारित जो हामीले संविधान निर्माण गऱ्यौँ, यो भागबण्डा भनेको कस्तो भयो त भनेर भन्दा भनौँ न, चुनाव जित्नका निम्ति करोडौँ खर्च गर्नुपर्ने, अनि त्यसपछि अब मन्त्री बन्नका निम्ति नेतालाई करोडौँ बुझाउनु पर्ने, अथवा कुनै न्यायाधीश अथवा कुनै भनौँ न आयोगका जो पदाधिकारीहरू जे हुनुपर्ने छ त्यो भागबण्डामा भयो। र त्यो भागबण्डाले गर्दाखेरिमा त्यो के भयो त भनेर भन्दा तपाईँको अब यो व्यवस्था हामीले जसरी बनायौँ त्यो भन्दा चाहिँ हामीले लोकतान्त्रिक गणतन्त्र भनियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनियो। तर यो कस्तो भयो भन्दा न सङ्घीयता भयो, यो गणतन्त्रको नाममा लुटतन्त्र भयो, यो सङ्घीयताको नाममा नाम मात्रै सङ्घीयता भयो, वास्तविक सङ्घीयता भएन। जो सङ्घीयताको मकसद के हो भन्दा अब उत्पीडन परेका जाति समुदायको जो उनको चाहिँ अधिकारलाई, राजनीतिक अधिकारलाई, आर्थिक अधिकारलाई जो सुनिश्चित गर्ने खालको हुनुपर्दथ्यो त्यो भएन। अब जस्तो भनौँ न, अब हामीले अरू देशको पनि हामी संविधान हेऱ्यौँ। जस्तो म आफै संविधान सभाको सदस्य हुँदाखेरिमा हामीले धेरै अध्ययनहरू गऱ्यौँ। सङ्घीयता किन चाहिन्छ,
भन्ने कोणबाट हामीले छलफल गर्दाखेरिमा सङ्घीयता भनेको निश्चित जातिहरूको जो अधिकारहरू हुन्छ, पहिला उनीहरूको चाहिँ अब जो अधिकारहरू खोसिएको हुन्छ ती अधिकारलाई सुनिश्चित गर्ने, उनको भाषा, उनको स्वायत्तता, राजनीतिक जो शासनका स्वायत्तताहरू हुन्छ, अब तीहरू गर्नुपर्दथ्यो, तीहरू अब भएन। अर्को शासकीय स्वरूपमा जो हामीले के भन्यौँ भन्दा जो 47 सालको जो संविधान थियो त्यो शासकीय स्वरूप यस्तो बन्यो जसले चुनावमा त्यो चुनाव हुँदैखेरिमा जो करोडौँ खर्च गर्नुपर्ने जुन खालको जो निर्वाचन प्रणालीहरू थिए त्यो निर्वाचन प्रणालीबाट जो चुनिने जो हामीले निर्माण गर्ने जो शासकीय स्वरूप छ, अब जो शासन जो सञ्चालन गर्ने जो चाहिँ प्रधानमन्त्री जो पद्धति छ, अब यो पनि ठिक छैन है भनेर हामीले त्यतिखेर बहसमा हामीले भनेका थियौँ। तर कस्तो भयो भन्दा त्यो विगतमा भागबन्डा गरेर खाने जो नेताहरू, जो पलिएका नेताहरूले ठ्याक्कै भनौँ न सुधारिएको जो संसदीय व्यवस्था भनियो भन्न चाहिँ, तर त्यसैको जो भनौँ न त्यही ल्याएकोले गर्दाखेरिमा अहिले के भयो त भन्दा राजनीतिक सङ्कट निम्तियो। त यो राजनीतिक सङ्कटले गर्दाखेरिमा के भयो भन्दा अब अहिलेको यो स्थिति आयो। तपाईँलाई म भारतकै उदाहरण दिउँ। अब हाम्रो यहाँ चाहिँ के भने दल जो प्रमुख बन्यो, जस्तो अब भारतको हामीले त्यहाँ हेऱ्यौँ भनेदेखि के हुन्छ भने जब दलको भूमिका भनेको निर्वाचन हुने बेलामा दलको भूमिका हुन्छ, जब चुनाव जितिसकेपछि त्यो जनप्रतिनिधि भनेको जनताप्रति उत्तरदायी हुन्छ। ऊ जनताप्रति उत्तरदायी हुनुपर्नेमा हाम्रो यहाँ चाहिँ के भयो, त्यो त सोचको कुरा होला नि, विचारको कुरा होला नि। होइन, हामीले व्यवस्था त्यस्तो बनायो। जस्तो कस्तो बनायो भनेर भन्दा अब तपाईँको राजनीतिक पार्टीको अधीनमा निर्वाचित संस्था भयो क्या। अब जो निर्वाचित संस्था भनेको के हो भने त्यो जनताको चाहिँ जनताको अब को जनतादेखि उनी डराउनु पर्ने निर्वाचित संस्था। कुनै त्यस्तै कुरा भयो भने हुइप लाग्छ, दलको हुइप लगाउँछन्। होइन, पार्टीको अध्यक्ष नै प्रधानमन्त्री बन्नुपर्छ भन्ने छैन। हो, त्यसो तपाईँ संसदीय दलले हुप त लाउनु पर्यो। हाम्रो पनि यहाँ के भने संसदीय दलले, तर यहाँ त पार्टीले हुप लाउँछ नि त। जस्तो तपाईँको अब त आज पार्टीको निर्देशन पार्टीको त्यसले हामीले भनेको दलतन्त्र चाहिँ त्यो। जस्तो पार्टीको निर्देशन, अब तपाईँको कुनै मेयर हटाउनु पर्यो, एउटै व्यक्ति अध्यक्ष छ, त्यही पार्टीको उही प्रधानमन्त्री चाहिँ छ, उही संसदीय दलको प्रमुख छ भने त उसले त लगाइहाल्छ। होइन, हाम्रो भनाइ के भने जो निर्वाचित जो संस्था त्यो सुपरिवेश जो चाहिँ त्यो तपाईँको भने त्यो माथि हुनुपर्छ, त्यसले चाहिँ तपाईँको गरेको कुरा त्यो ठिक हुन्छ। तर हाम्रो के हो भने त्यो पार्टीले गर्यो कि पार्टीले के गर्यो, पार्टीको अध्यक्षदेखि सबै निर्वाचित संस्था डराउनु पर्यो। अब जस्तो भनौँ न इक्जाम्पलका निम्ति अब कुनै पार्टीको अब अध्यक्ष छ, उनी चुनाव हारे, तर अरूले जो चुनाव जितेका छन् त्यो चुनाव जितेकाहरू के हुन्छ भन्दा दलका नेतादेखि त्यो पार्टीका नेतादेखि ऊ डराइरहनु पर्यो। कुनै मेयर छ अझ यहाँहरूले लडेर, यहाँ त संविधान सभामा पनि सदस्य हुनुहुन्थ्यो, यहाँले पनि संविधान बनाएको छ, त्यसको गल्तीको अब्जस त कति यहाँले पनि लिनुपर्छ होला होइन। तर मैले भन्न खोजेको कुरा के भन्दाखेरि यहाँ त कस्तो संविधान बनाउनु, कस्तो शासकीय प्रणाली बनाउनु भयो यहाँहरूले भन्दाखेरि दुईवटा छ, एउटा प्रत्यक्ष अर्को समानुपातिक। दुईवटा क्लासमा छुट्टिएको छ सांसदहरू नै। एउटालाई त्यति डर छैन, अर्कोलाई त सधैँ डर छ। पार्टीले फिर्ता बोलाउने बित्तिकै चेट संसदबाट किन बनाउनु भयो? होइन, त्यो त तपाईँको ऊ मात्रै होइन, अर्को पनि जान्छ। जस्तो तपाईँ निर्वाचित पनि जान्छ, ऊ पनि जान्छ। हामीले के भन्छ त्यसै निर्वाचित गयो भने त ऊ पनि चुनाव गरेर भोलि को आउँछ थाहा छैन। समानुपातिकवाला गयो भने त आफ्नै दलको हुन्छ। तपाईँ के भने म 64 सालमा भने निर्वाचित भएँ। 71 सालको के अरे 70मा 69मा जो चुनाव भयो, हामीले 70मा म दोस्रोमा अब भएनौँ। तर हामीले 64 सालमा निर्वाचित भइसकेपछि हामीले 65 सालदेखि निरन्तर हामीले एउटा खालका चाहिँ जो अहिलेको राजनीतिक सङ्क्रमण विगतका समीक्षा गरौँ, वर्तमानमा चाहिँ हामीले त्यो विगतका जस्तो नदोहोरिने खालको हामीले शासकीय स्वरूप, हामीले चाहिँ अब निर्वाचन प्रणाली, न्यायालय अथवा आयोगहरू यिनीहरूलाई हामीले त्यो खालको बनाउँ भनेर म आफै सहभागी भएको। म मौलिक अधिकार तथा निर्देशक सिद्धान्त समितिमा रहेर मैले धेरै हामीले बहस गऱ्यौँ। हामीले त्यतिखेर एउटा चाहिँ भनौँ न मस्यौदा प्रतिवेदन पनि दियौँ। त त्यो मस्यौदा प्रतिवेदनलाई के गर्यो त भन्दा लट्याउने काम भयो। दोस्रो जो संविधान सभाको निर्वाचनबाट जो पहिलाको जस्तो जो भनौँ न अब उत्पीडनमा परेका समुदायहरू जो चाहिँ पहिचान र अधिकारका निम्ति लडेका धेरै चाहिँ भनौँ न संविधान सभाका सदस्यहरू उनीहरू
अब त्यहाँ पुग्न पाएन, कतिपय नीतिगत हिसाबले नै अब योबाट नहुने रहेछ अब भन्ने हिसाबले कति गएनन्, कतिलाई चाहिँ अब छानी छानी हराउने काम भयो र दलका नेताहरूले जो उनले मान्ने आसेपासेहरूलाई मात्रै जिताउने कामहरू भयो। त्यसले गर्दाखेरिमा यहाँले लडेर खराब व्यवस्था ल्याउनु भयो। होइन, लडेर खराब, नेताले खराब गर्यो। हाम्रो भनाइ तपाईँ के हो भने नेताले खराब गर्यो। जस्तो तपाईँ के भने दोस्रो संविधान सभा तपाईँ हेर्नु न, अब विगतमा जसले लडेका थिए, जसले चाहिँ तपाईँ त्यो मस्यौदाहरू अब निर्माण गरेका थियो, उनको ठुलो योगदान थियो, त्यो अग्रगामी थियो। त्यसलाई के गरे भन्दा त्यसलाई त अब छानी छानी हराउने काम गरेर ल्याउने काम गरेन। त्यो दलका नेताले मान्ने भन्दा त्यतिखेर के थियो भने जस्तो भनौँ न, अब दलका नेता भन्दा पनि अब संविधान सभा जो निर्वाचित छन् ती सुप्रमेसी हुनुपर्छ। ती चाहिँ तपाईँको दलका नेताको छायामा पार्नु हुँदैन। त्यो आफ्नो अधिकारका निम्ति उसले आफूले बहस गर्नुपर्छ भनेर त्यो मस्यौदाहरू तपाईँ अहिले पनि त्यो पहिलो संविधान सभाले बनाएको कार्यकारी प्रमुखका कुराहरू पनि कसले मानेनन्? त्यो त्यो त नेताहरूले मानेन। त्यो नेताहरूले हामीले दिएको मस्यौदा भनेकै त्यही कारण मैले भने तपाईँ के भने निर्वाचन प्रणालीमा हामीले के भनेको थियो, माओवादीमा उहाँको नेताले पनि मान्नु भएन। अनि त्यो नेताहरू बेइमान भयो। जस्तो तपाईँ हामीले के भनेको थियो भने तपाईँ शासकीय स्वरूपमा हामीले के गरौँ भन्दा कार्यकारी राष्ट्रपतिलाई हामी बनाऊँ या अथवा कार्यकारी प्रधानमन्त्री हुनसक्छ, दुइटै गरौँ भने हामीले के भने निर्वाचन प्रणालीलाई अब हामीले अब पूर्ण समानुपातिक बनाऊँ भनेर हाम्रो सुझाव चाहिँ तपाईँको अब त्यस्तो थियो। र हामीले सङ्घीयतामा के भने अब हामीले कम्तीमा पनि 11 प्रदेश बनाऊँ, जसले चाहिँ जो अब उत्पन्न परेका समुदायहरूले जो यत्रो जनआन्दोलनमा लागे, यो परिवर्तन जो व्यवस्था परिवर्तन गर्ने लागे, अब कम्तीमा पनि यदि पहिचानको आधारमा भएन भने बहुपहिचानको आधारमा चाहिँ अब त्यसलाई हामीले बनाऊँ र हामीले जो स्वायत्त जो अधिकारहरू छन् अब त्यसलाई चाहिँ हामीले स्वशासनमा आधारित स्वायत्तताहरू पनि दिउँ भनेर हामीले जे मस्यौदाहरू हामीले चाहिँ अब तपाईँको दिएको थियो। त्यो त के गर्ने काम भयो त भन्दा नेताहरूले, किनभने अब आफ्नो अनुकूलता जो लुट्न नपाउने, भ्रष्टाचार गर्न नपाउने, आफूलाई आफू मात्रै आफ्नो आसेपासेहरूलाई मात्रै लाने खालको जो संविधान जो 72मा जारी भयो, अब त्यसैको परिणति जो अहिले भएका छन् र अब हामीलाई भनेका छौँ। त्यस कारणले यो व्यवस्था ठिक छैन भने म बुझ्न खोजेँ। त्यो बेला यहाँकै दल माओवादीका अध्यक्ष जसलाई धेरै व्यङ्ग गरेर उडाइयो भित्ते राष्ट्रपति भनेर, उहाँले नि मान्नु भएन। होइन, उहाँ त जस्तो भनौँ न, हामी त्यतिखेर हामीले ककस पनि बनाएका थियौँ। उहाँलाई हामीले करिब करिब 601 जना मध्येबाट 421 जना त त्यो मेरो आफ्नै पहल कदमीमा अब हामीले अब लेखेर हामीले दिएको हौँ उहाँलाई। अब तपाईँ उभिनुहोस्, अब तपाईँको पछि हामी छौँ। त्यतिखेर म मालेमा थियौँ, माओवादीमा भइसकेको थिएन। अब त्यतिखेर म मालेमा थियौँ र हामीले हाम्रो पार्टीका चाहिँ अब सिपी मैनाले हाम्रो पार्टीका कुरालाई पनि हामीले नमानेर हामीले सोच्यौँ पार्टी भन्दा पनि जनता, जनता भन्दा पनि अब राष्ट्रलाई हामीले सोच्यौँ र हामीले के भन्यौँ भनेर भन्दा अब त्यसो हो भने किनभने तपाईँलाई हामीले 421 जनाले हामी लेखेर दिन्छौँ 2/3 बहुमतले, तपाईँ उभिनुहोस् भन्दा प्रचण्ड उभिनु भएन। यहाँ त प्रचण्डले अब ठुलो त्यतिखेर चाहिँ तपाईँको अब यो पहिलो जो संविधान सभा विघटन गर्नमा, पहिलो संविधान सभालाई सिद्ध्याउनमा, यत्रो परिवर्तनका जो एजेन्डालाई त्यतिखेर ओझेलमा पार्नमा मुख्य गरेर तपाईँको अब प्रचण्डको पनि भूमिका छ। यता केपी ओली र भनौँ न देउवाको त भूमिका छँदै छ। उहाँहरू त के भने अब भनौँ न उत्पीडन परेका समुदायहरू त्यतिखेर माथि आएको, उहाँहरूले सुशील कोइराला उहाँहरू चाहिँ अब माथि आएको देख्न चाहन्थेन। खैर काङ्ग्रेस यता भनौँ न एमाले भनौँ, उहाँहरूले चाहिँ उत्पीडन परेका समुदायका जो पहिचानका कुराहरू उहाँहरू सुन्नै चाहनुहुन्थेन होइन। अब उहाँहरू चाहिँ अब भनौँ न देशलाई स्थिर दिने खालको व्यवस्था जो हामीले भनेको चाहिँ कार्यकारी राष्ट्रपति पूर्ण निर्वाचन, पूर्ण समानुपातिक निर्वाचन प्रणाली उहाँहरू त सुन्नै चाहनुहुन्थेन होइन। अब उहाँहरू त अब दोषी हुनै हुन्। त मुख्यतः हामीले त्यतिखेर अपेक्षा जो हाम्रो ककस थियो, यता मधेसी ककस, आदिवासी जनजाति ककस, सम्पूर्ण उत्पीडन परेका समुदायले हामीले प्रचण्डलाई भनेका थियौँ तपाईँ उभिनुहोस्, तपाईँको पछि हामी छौँ, हाम्रो साथ छौँ भनेर भन्यौँ। तर उहाँले उभिनु सक्नु भएन। अब यही कुरामा सोधौँ, अहिले एउटा पक्षधर छन् हिन्दू धर्मवादी, राजसंहितावादी, उनीहरू पनि यो व्यवस्था खराब भन्छन्। एउटा यहाँहरू हुनुहुन्छ अझ अग्रगमनका कुरा गर्नुहुन्छ। वास्तवमा यो देशलाई चाहिँ कस्तो व्यवस्था चाहिएको छ? होइन, यो हामीलाई असाध्यै हामीलाई चिन्ता लागेको छ। अहिले 3टा धारको राजनीति अगाडि बढेको छ। एउटा जो यही दलतन्त्रमा आधारित यथास्थितिवादी जो अहिलेको व्यवस्था छ, जसले चाहिँ तपाईँको यसले लुटकारी यसको प्रावधान छ, जसले यसले भागबन्डा गरेर चाहिँ अब बाँडीचुडी गरेर भ्रष्टाचार गर्ने जो व्यवस्था छ यसलाई चाहिँ टिकाउनुपर्छ अब भन्ने एउटा छ।
अर्को के छ भने तपाईँको अब फेरि पनि 240 वर्षको चाहिँ अब जो राजतन्त्र थियो हामीले त्यसलाई फाल्यौँ, जनताको व्यवस्था ल्याउँछु भनेर हामीले लाग्यौँ, त्यसलाई फ्याल्यौँ। अहिले अर्को चाहिँ भनौँ न अब जसरी अब राज संस्था ल्याउनुपर्छ, हिन्दू राज्य ल्याउनुपर्छ भनेर एउटा लागेको एउटा त्यो छ। मलाई लाग्छ यो दुईटै के हो भने यो प्रतिगामी नै हो। एउटा चाहिँ दक्षिणपन्थी जो छन्, जो अझै पनि पछाडि फर्कनुपर्छ भनेर भन्ने छन्, जो प्रतिगामी छ। एउटा यो यथास्थितिवादी छ, जो चाहिँ अब दलका नेताहरू, जो त्यसका आसेपासीहरूले अब रुचाएका छन्, यसलाई चाहिँ टिकाउनुपर्छ, फेरि चाहिँ अब हामीले भागभण्डार खानुपर्छ भन्ने छ। त मलाई के लाग्छ भने यो दुईटै जनताका निम्ति हानि छ। अब हामी जानुपर्ने चाहिँ कता हो त भन्दा यसलाई समीक्षा गरेर आम जनताको शासन सत्ता हुने, आम जनताको हित हुने खालको अग्रगामी जो व्यवस्था, हामी त्यसलाई अग्रगामी व्यवस्था भन्छौँ, जुन व्यवस्थाले मात्रै तपाईँको फेरि अब जनताहरू समृद्ध हुनसक्छ, जनताहरू अधिकार सम्पन्न हुनसक्छ। हामीले त्यसले गर्दाखेरिमा हामीले तपाईँको यो मिडिया मार्फत म अपिल पनि गर्न चाहन्छु नेपाली जनताहरूलाई, हामी कहिले पनि पछाडि फर्कने होइन, हामी यथास्थितिमा बस्ने पनि होइन, हामी अग्रगामी जानुपर्छ। हिजोको दिनमा संविधान सभामा जनताको सुझाव लिएको थियो, त्यो सुझावलाई त नहेरिकन संविधान बनाइयो। त्यही भएर त्यो हामीले यसलाई समीक्षा गरौँ भने त्यही भएर त्यो दलका नेताहरू बेइमान भएको कारणले व्यवस्था खराब भए। त्यो नेपाली जनतालाई हामीले अपिललाई आग्रह गरेकै के हो भने अब गइरहेका छौँ भने अब तपाईँहरूले नेता चिन्नुहोस्, नेता नचिन्दाखेरिमा आज हामीले धोका पायौँ, नेताहरू फटा भए, लुट्ने कामहरू भए, एकदम चाहिँ त्यो आसेपासे र आफ्नो परिवारवादमा फसे। त्यसले गर्दाखेरिमा अब जनताले विश्वास गर्यो, जनताले धोका पायो। हामीले भनिरहेका छौँ अब जनताले बुझ्नु पर्यो, अब आम जनताको हित हुने, आम जनता सर्वोपरि माथि हुने खालको अब हामीले फेरि पनि अब हामीले व्यवस्था ल्याउनुपर्छ। त्यसका निम्ति हामीले तयार हुनुपर्छ। अब हामीले एउटा खालका चाहिँ अब भनौँ न यसलाई विद्रोहको वातावरण हामीले निर्माण गर्नुपर्छ भने हामी त्यस कारणले गर्दा हामी के चाहन्छौँ भन्दा यो अग्रगामी जो व्यवस्थालाई हामीले ल्याउन सक्यौँ भने मात्रै हामीले समृद्धि अनि विकास अनि जस्तो तपाईँलाई अहिले भनौँ त व्यवस्था आइसकेपछि त अब मान्छे खुसीका साथ अब हाम्रो अवस्था बदल्ने दिशातर्फ चाहिँ तपाईँको त्यो राज्यको चरित्र गइदिएको भए आज भनौँ न नेपालमा न युवा, न विद्यार्थी, न मजदुर, कसै व्यवसाय, कसैले चाहिँ तपाईँको अब विश्वास र भरोसा छैन, सबै विदेश पलायन हुनु छ। विडम्बना छ, गाउँहरू उजाड बनेको छ। गाउँ यस्तो उजाड बन्यो, यो व्यवस्थाले के गर्यो भने दुईटा वर्ग जन्माइदियो। एउटा वर्ग कस्तो हो भने विदेशबाट कमाएर ल्याएर यसलाई चाहिँ एकदम हाराभारै बनाऊ, देशलाई चाहिँ हरियो बनाऊ भन्ने छ। एउटा वर्ग कस्तो भयो भने यहाँबाट जो लुटेर लाने र यहाँको स्रोत साधन पैसाहरू सबै लुटेर विदेशमा गएर घर बनाउने, उतै चाहिँ अब बस्ने र त्यसमध्ये चाहिँ अब त्यस्तो गर्ने चाहिँ अब विशेष गरेर माथिल्लो ओहदाका मान्छेहरू जो पर्दछ तिनीहरूलाई के छ त भन्दा अब हामीले कति सकिन्छ यहाँबाट लुटौँ, किनभने यहाँ बस्नु छैन। उनको त छोराछोरी सबै उतै नागरिकता, विदेशकै नागरिकता उनीहरूले लिइसकेका छ। विदेशको नागरिक लिइसकेपछि चाहिँ अब उसलाई के छ त अब कति सकिन्छ यहाँ लुटेर उनी के गर्ने भन्दा अब विदेशमै उनी एक दिन उनको किन छोराहरू नाति सबै बुहारी सबै उतै छ, ठ्याक्क चाहिँ तपाईँको अब लुटेर अब जनता जागरुक भयो भनेपछि उनी उता भाग्ने। त्यसले गर्दाखेरिमा हामीलाई यहाँहरूको विचार त कहिले दुर्गा प्रसादसँग पनि मिल्छ। होइन दुर्गा प्रसाद त राजा ल्याउने भन्छ त कहाँ मेरो राजा हो। हामी के भन्छौँ भने नेपाली जनतालाई राजा ल्याएर अहिलेको समस्याको समाधान होइन। राजा भनेको के हो भने त्यो प्रतिगामी हो होइन। अब त्यसले तपाईँ हामीलाई थाहा छ त, तपाईँ हाम्रो जीवनकाल त राजाको व्यवस्था हुँदाखेरिमा नेपाली जनताले के पाएको थियो त। अब यदि राजाले यदि यो देशलाई समृद्धि बनाउने हो भने त त्यत्रो चाहिँ तपाईँको 240 वर्ष उसले गरेको, उसले के गर्यो त्यो होइन। र अब दुर्गाजी चाहिँ अब किनभने राजा ल्याएर केही हुन्छ भन्ने छ, त्यसो होइन। राजा ल्याएर हुने होइन, हामीले गर्ने हो, नेपाली जनताले गर्ने हो। र नेपाली जनताले गर्ने सन्दर्भमा चाहिँ अब हामी के भने यहाँबाट लुटेर लाने जो भगौडाहरू, त्यस कारण हामीले किटान्ने गरेका छन्। भगौडे दलाल पुँजीवाद नेपाली जनताको प्रमुख अहिले चाहिँ तपाईँको अब दुश्मन भनेको के हो भने यहाँहरूको अहिलेको एउटा एजेन्डा छ विदेशी कामदारहरूलाई लखेट्ने, सिधै भाषामा भन्नुपर्दा लखेट्ने। जब आफ्नै युवाहरू लखेटिरहेछन्, त्यो विदेशीले आएर यहाँ केही गर्दैछन् विकास निर्माण काम, उनीहरूलाई लखेट्यो भने त झन् विकास निर्माण होइन। त्यसो होइन नि, तपाईँको कस्तो भने आफ्नै देशका युवाहरू चाहिँ बेरोजगार भएर रोजगारीका निम्ति
विदेश जान बाध्य भएका छन् हैन। अब यहाँ भएका उद्योगहरू कल कारखानामा चाहिँ के गरेका छ त भन्दा विदेशीहरू ल्याएर चाहिँ अब काम लगाइरहेका छन्। अब यो कतिको विडम्बना ल भन्नुहोस् त। अब यो कतिको विडम्बना। हामीले भनेको के हो भने अब हामीले के भनिरहेका छौँ भन्दा अहिले नेपाली जनताको मुख्य अन्तर्विरोध जो शासकहरूसँग छ नि, मुख्य अन्तर्विरोध के हो त भनेर भन्दा जो अहिले चाहिँ अब जसरी विदेशी कामदारलाई यहाँ काम दिइराखेको छ, नेपाली कामदार बेरोजगार हुनु परेको छ, अब हामीले त्यसलाई लखेट्नुपर्छ। यो त कसले गर्दा त यहाँको शासकहरूले गर्दा त्यो आइरहेका छ नि त। अब अर्को तपाईँ हामी यही सोचौँ, म तपाईँलाई यही नै भन्छु। अब राज्य कतिको जनउत्तरदायी छ त भनेर भन्दा जस्तो भनौँ न, अब हामीले अहिले लघु वित्त अनि यो जुन ब्याङ्कहरूबाट जो पीडितहरू छ नि, अब उनीहरूको विरुद्ध पनि हामीले सङ्घर्ष गरिरहेका छौँ। अहिले अस्ति हामीले मधेस बन्द पनि हामीले गऱ्यौँ। त्यहाँ अपार भनौँ न जनताहरूको साथ पायौँ। जस्तो के हो भन्दा नि तपाईँको भनौँ त अब जसले 8%मा सहमति गर्छन् ब्याङ्क र चाहिँ अब व्यवसाय बिचमा, अब उसले यो वा त्यो बहनामा उसले 16%, 15%, 14% पुर्याउँछ, राज्य हेरिबस्छ। ल हेर्नुहोस्, अब राज्य हेरिबस्छ। हेर्नुहोस् अब लघु वित्तले अब त्यस्तै गरेका छन्। अब राज्यमा त के भने राज्य संयन्त्रमा त त्यही 15-16 जनाको हालिमुहाली छ भन्छन्। अब त्यो यहाँहरूको विचार पनि त्यही हो। त्यही हो। त्यो यो 15-16 त्यही भएर हामीले चाहिँ दलतन्त्र जे गर्दै पनि उनीहरूले भागभन्डा 3टा नेता मिलेपछि सबै कुरो भयो। तपाईँ हेर्नु न, चाहे संसदीय 3टा नेतालाई त्यो 15-16 जनाले घुमाउँछ बस। त्यसले गर्दा यो ठाउँमा दुर्गा प्रसाद यहाँको कुरा मिल्यो र विदेशी कामदारको कुरामा यहाँको अध्यक्ष प्रभु शाहज्यूले संसदमा नि बोल्नु भएको छ। एकचोटि उहाँले के भन्नुभएको छ त्यो सुनौँ, अनि फेरि कुराकानी क्रम अगाडि बढाउन। सभामुख महोदय, नेपालमा लाखौँ विदेशीहरू काम गरिरहेको छ। सरकारी मान्यता प्राप्त कम्पनीहरूमा, उद्योगहरूमा, संस्थाहरूमा लाखौँ विदेशीहरू काम गरिराख्दा कुन कानुन अन्तर्गत काम गरिरहेको छ हामी जान्न चाहन्छौँ। आज नेपालका युवाहरू रोजगारीको खोजीमा विदेशमा तडपिरहेका छन्, मरिरहेका छन्, तर विदेशीहरू बेरोकटोक नेपालमा रोजगारी पाइरहेको छ। हामी यो सबै दृश्य हेर्दा लाग्छ नेपालमा नेपालीहरूको सरकार हो कि विदेशको सरकार हो। नेपालीहरूको सरकार हो भने त नेपाली युवाहरूले नेपालमा रोजगारी पाउनुपर्ने हो, नेपाली युवाहरू विदेशमा तडपिनुपर्ने र विदेशीहरू नेपालमा रोजगारी गर्नुपर्ने जो दुःखदायीपूर्ण स्थिति छ, यसको अन्त हामी चाहन्छौँ। र कसरी यो भइरहेको यसको समग्र जवाब हामी चाहन्छौँ। रोजगारको अधिकार त मौलिक अधिकार हो, संवैधानिक अधिकार हो, राज्यले दिनुपर्ने हो। हरेक नागरिकले रोजगारीको हक राख्दछ, तर सरकारमा बस्नेहरूलाई त्यो सायद याद पनि छ जस्तो लाग्दैन। म जान्न चाहन्छु सभामुखज्यू मार्फत कि नेपाल सरकारको राज्यको विभिन्न ओहदामा बस्नेहरूले यो मौलिक हकको रक्षा गर्छ कि गर्दैन। यदि गर्छैन भने त्यो नैतिकताले पनि त्यहाँ बस्न मिल्छ कि मिल्दैन। ओहदामा बस्ने र संवैधानिक हकको उल्लङ्घन गरिराख्ने, नेपाल सरकारको कानुनको उल्लङ्घन गरिराख्न मिल्छ कि मिल्दैन। यदि मिल्दैन भने ती चिजहरूलाई सम्बोधन होस् भन्न चाहन्छु। नेपाली युवाहरूलाई नेपालमा रोजगारीको सृष्टि, रोजगारीको वातावरण बनाइयोस्, रोजगारी दिने सुनिश्चित गरियोस् भन्ने माग गर्न चाहन्छु। हामी सुन्छौँ कयौँ नेताजीहरूले विदेशबाट युवाहरूलाई नेपाल फर्काउँछु, नेपालमै रोजगारी दिन्छु भन्नेहरू आजकल कहाँ हराएको जस्तो लाग्छ। कहाँ हराएका छन् भनेर सुनिरहेका छैनौँ। विदेशीहरू जसरी हरेक उद्योगहरूमा काम गरिरहेका छन्, हरेक ठाउँमा लाखौँ लाखका सङ्ख्यामा जसरी काम गरिरहेका छन्, र विदेशमा नेपालीहरू छ भने रोजगार छैन भने पनि छैन, छ देखिन्छ, तर नेपालीले पाइरहेको छैन। नेपाली बाहिर मर्नुपर्ने स्थिति छ, त्यसको अन्त चाहन्छौँ। र यहाँ ट्रेड युनियनहरू, ठुला पार्टीहरूका झोला बोक्ने ट्रेड युनियनका हक अधिकारका कुरा गर्नेहरू कहाँ हराएका छन्। ती ट्रेड युनियनवादीहरूले पनि कसरी विदेशीले नेपालमा रोजगारी पाइरहेका छन्, नेपालीहरू विदेशमा छन् भन्ने कुराको खै कुनै जवाब पनि हेर्दैन, त्यसका प्रश्न पनि हेर्दैन। त्यस अर्थमा पनि जुन देशमा हामी युवाहरूले पठाइरहेछौँ त्यो देशको कानुन ट्रेड युनियन मैत्री छ कि छैन, मजदुर मैत्री छ कि छैन, यो कुरा ट्रेड युनियनका सेक्टरका नेताजीहरूले बोल्ने होइन र, पत्ता लगाउने होइन र, त्यसबारेमा आफू भूमिका खेल्ने होइन र। नेपालमा ती कामदारहरूले रोजगारी पाउनुपर्छ, सुरक्षित ढङ्गले काम पाउनुपर्छ भन्ने कुराको लेखाजोखा राख्ने र डलर खानेहरू होइन उहाँहरू। यदि विदेशीहरूको डलर त्यही कामको लागि खाइराख्नु भएको छ भने उहाँहरूले त्यस विषयमा के गरिराख्नु भएको छ भने हामी जान्न चाहन्छौँ। नेपाली जनता जान्न चाहन्छ। हाम्रा ट्रेड युनियनमा काम गर्ने नेताजीहरूले
ट्रेड युनियनको हकहितको बारेमा के गरिरहेछन्, ती मजदुरहरूको रक्षाको बारेमा के गरिरहेछन्, ती रोजगार विहीन व्यक्तिहरूको रोजगारको लागि के गरिरहेछन्, यसरी संविधान र कानुनको उल्लङ्घन भइराख्दा उहाँहरूले के गरिराख्नु भएको छ गम्भीर प्रश्न उठेको छ। र म सभामुखज्यू यसरी संवैधानिक हकसँग जोडिएको आम जनताको सरकार भएको विषयमा सभामुखज्यूको रुलिङको अपेक्षा गर्दछु। यसरी देशको आम युवाहरूको भविष्यसँग खेलवाड भइराख्दा सिँगै सदन कसरी चुप लाग्न सक्छ, कसरी गैर जिम्मेवार हुन सक्छ, यस अर्थले पनि सभामुखजीले यसको ठोस निर्देशनको म माग गर्दछु। म फेरि पनि स्वागत गर्छु आम जनता पार्टीका वरिष्ठ उपाध्यक्ष तिलक थापा मगरज्यूलाई हाम्रो स्टुडियोमा। धन्यवाद। मैले एउटा जिज्ञासा मात्र राखेँ, यहाँहरू विदेशी कामदार लखेट्ने भन्नुहुन्छ, मानौ हामीले विदेशी कामदार लखेट्दा विदेशमा रहेका हाम्रा कामदार हाम्रा युवाहरू पनि लखेटे देशतिर भने उनीहरूलाई खुवाउने के काम गर्न दिने के होइन, उहाँको होइन हामीले सोचेका छौँ उहाँ र यहाँको फरक हो नि त। उनीहरूमा चाहिँ के हो भने अब रोजगारी प्रशस्त छ, त्यसले गर्दाखेरिमा आफ्नो नागरिकहरूले अब रोजगारी अब गर्दा गर्दै पनि नपुगेर यहाँका देशका चाहिँ अब लाने हो। हाम्रो यहाँ फरक छ, हाम्रो यहाँ त अब हामीलाई नै रोजगारी छैन अनि विदेशीहरू चाहिँ अब ल्याउने भनिसकेपछि यहाँ फरक छ। किनभने अब नेपालीहरू चाहिँ अब रोजगार नपाएर तडपिएर विदेश जानुपर्ने होइन, अब विदेशीहरू चाहिँ यहाँ आएर काम गर्ने भनिसकेपछि अब जो विदेशमा र यहाँ फरक छ। त्यसले गर्दाखेरिमा हाम्रा चाहिँ अब दाजुभाइहरू हाम्रो लखेटिने होइन, लखेटिन्न। किनभने त्यहाँ भनेको अब यति धेरै रोजगारीहरू सिर्जना जो राज्यले गर्यो, त्यसले गर्दाखेरिमा उहाँका नागरिकहरूले जो पर्याप्त मात्रामा रोजगारी पाएको छ, त्यसले गर्दाखेरिमा नपुग भएर हाम्रा मान्छेहरू त्यहाँ लगेको हुनाले गर्दा त्यो स्थिति आउँदैन भन्ने हामीले बुझेरै हाम्रो एउटा सीमा जोडिएको भारत जहाँबाट हामी कहाँ जति कामदार आउँछन् त्योभन्दा कयौँ गुणा बढी हाम्रा नेपालीहरू उता काम गर्छन्। भोलि उनीहरू सबैलाई लखेट्ने अभियान चल्यो भने त्यो कर्णाली विकट कर्णालीमा केही फलाउन नसक्ने ठाउँबाट भारत गएर मजदुरी गर्नेहरू त खान नपाउने अवस्था आउँछ होला नि। किनभने हामीसँग त्यति दक्ष पनि छैनन् कति हाम्रा युवाहरू हाम्रा नागरिकहरू। होइन, म तपाईँलाई अलिकति यो कानुनको पनि म स्मरण गराउँ। हाम्रो श्रम ऐन र ट्रेड युनियन ऐन, त्यसपछि यो सामाजिक सुरक्षा ऐनले श्रम नियमावलीले के व्यवस्था के भनेको छ त भनेर भन्दा अब यदि कुनै प्रतिष्ठानलाई कुनै उद्योगलाई कामदार चाहियो भनेदेखि अब उसले आह्वान गर्ने, नोटिसमा आह्वान गरिसकेपछि चाहिँ अब नेपाली कामदारहरू पहिलो चाहिँ नेपाली कामदारहरू निवेदन दिन जान्छ र त्यसपछि नेपालीलाई राख्ने। यदि चाहिँ इनकेस अब नेपालीहरू पाएन अथवा भएन भने मात्रै विदेशी कामदार राख्ने भन्ने हाम्रो कानुनी व्यवस्था अहिलेको चाहिँ जो श्रम ऐनले त्यो भन्छ, सामाजिक सुरक्षा ऐनले त्यसो भन्छ। तर हाम्रो यहाँ चाहिँ के हो भने ऐन नियमलाई लत्याएर जो ऐन नियम लागू गर्ने जो निकाय जो अब नेपाल सरकार छ त्यो मुखदर्शक भएर तिनी चाहिँ अब मुखदर्शक भएर जो ऐनलाई कार्यान्वयन नगरिकन जसरी विदेशी कामदारहरू ल्याएर गर्ने गरेको छ, यो एउटा गैर कानुनी हो। यो एउटा नेपाली नागरिकले रोजगारी पाउने जो हाम्रो संविधान कानुनको जो हक छ त्यसको उल्लङ्घन हो। त्यसले गर्दा हामी चाहन्छौँ हामी एउटा सचेत नागरिक, एउटा जवाबदेही र जिम्मेवारी पार्टीको हैसियतले हामीले त्यस कारणले गर्दाखेरिमा, किनभने देशलाई हामीले जो बेरोजगार युवाहरू छन् बेरोजगार युवाहरूलाई यहीँनिर रोजगारी दिनुपर्छ र ऐन नियमलाई लागू गर्नुपर्छ, संविधानलाई लागू गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ अब यो अभियान हामीले चलाउँछौँ र हामी चलाउँछौँ। जस्तो हामीले फागुन 1 गते पनि हामीले वीरगञ्जमा जहाँ उद्योगहरू छन् त्यहाँ हामीले अन्तर्क्रिया गऱ्यौँ। अस्ति पनि हाम्रो जो ट्रेड युनियनको राष्ट्रिय कार्यकर्ता भेला भयो, हामीले भन्यौँ विदेशी रोजगारलाई विस्थापित गरौँ, स्वदेशी रोजगारलाई अब बेरोजगारलाई रोजगारी दिउँ भनेर हाम्रो नारै त्यही थियो। त्यसले गर्दाखेरिमा हामी के चाहन्छौँ भनेर भन्दा अब हाम्रो ऐन नियम विधि छ त्यसलाई चाहिँ लागू गरौँ र नेपालीहरूलाई नै यिनीहरू रोजगारी दिने जो वातावरण हामीले सिर्जना गरौँ। त्यति मात्रै होइन, नेपालीलाई जो खान पुग्ने जीवन निर्वाह गर्न पुग्ने ढङ्गको जो तलबको सेवा सुविधाको पनि व्यवस्था गर्नुपर्छ भनेर हाम्रो पार्टी जवाबदेहिताका साथ हामीले यो कुराहरू उठाएका हौँ। म पनि कामना गर्छु विदेशी कामदार लखेट्ने कुरा आफ्नो ठाउँमा होला, तर यहाँले भने जस्तो
हाम्रा युवाहरूले यही देशमा पसिना बगाउन पाउने वातावरण यहाँहरूले बनाउन सक्नुभयो भने त्यसको लागि यहाँहरू यो देशको इतिहासमा नाम लेखाउनुहुन्छ। त्यसको लागि म यहाँहरूलाई अग्रिम शुभकामना दिन्छु र कुराकानीको क्रम अगाडि बढाउँछु। यहाँ यो देशमा व्यथित हरेक अङ्गमा छ, राज्यको हरेक संयन्त्रमा व्यथित छ, अनि यहाँले यो भन्सार केन्द्रित विरोध चाहिँ किन गर्नुभएको? अनि यो कस्तो हो भने यो सब हरेक ठाउँमा यो कानुनै बनाएर लुटी खाने कि प्रावधान जस्तो भनौँ न। अब एउटा कर्मचारीले नेपाल सरकारले तपाईँ हामीले दिएको राजस्वबाट उनी तलब खान्छ र अब तलब खाने कर्मचारीलाई भन्सार नियमावलीमै बनाएर के गरे त भनेर भन्दा सुराकीको नाममा 45% जो चाहिँ अब उनीहरूलाई पगडेको नाममा सुराकीको नाममा 45% चाहिँ पुरस्कार जो दिने प्रावधान गर्यो। यो भ्रष्टाचार हो, यो लुटकारी प्रावधान हो। त्यसले गर्दाखेरिमा यसलाई खारिज गर्नुपर्छ भने हाम्रो आन्दोलन यहाँ हो। जस्तो भनौँ न, अब अहिले भने जस्तो राजस्व उठ्न सकेका छैन, देश चाहिँ अब अर्थतन्त्रमा सङ्कटको दिशातर्फ गइरहेका छन्। जो अब त्यस्तो जो भन्सार भन्ने चाहिँ अब त्यहाँबाट यत्रो चाहिँ जो राजस्व सङ्कलन गर्ने ठाउँमा नीति बनाएरै चाहिँ त्यसरी चाहिँ अब 45% पुरस्कार नाममा बाँड्न पाउँछ, यो त सरासर राष्ट्रको हितमा जनताको हितमा छैन। त्यसले गर्दाखेरिमा हामीले के भनेको भन्दा अब हामी यस्तो लुटकारी प्रावधान खारिज गर्नुपर्छ भनेर हामीले विभाग मार्फत हामीले प्रधानमन्त्रीलाई ज्ञापन पत्र दियौँ। हामीले ज्ञापन पत्र दिइसकेपछि उहाँले पहिला भर्खरमा त होइन यो तपाईँहरूको माग त साँच्चै जायज रहेछ भन्ने कोणबाट उहाँ अब आउनु पनि भयो। पछि चाहिँ उहाँले अब होइन अब यो हटा भनेदेखि त भन्सारमा त कुनै कर्मचारी नै पो नजाने रहेछ, त्यसले गर्दाखेरिमा भनेर उहाँहरूलाई कहाँबाट कसरी चाहिँ दबाब आयो, सरकार पनि पछि हट्यो र हामीलाई त के आशंका छ भने अब त्यो 45% छ नि, अब जो सुरक्षाको नाममा पुरस्कारको नाममा जो बानी खाने छ नि, अब त्यो कतै भनौँ न, अब त्यो भन्सार कार्यालय भन्सार विभाग मात्रै होइन, त्यो माथि चाहिँ अब मन्त्री र प्रधानमन्त्रीसँग पुग्छै क्या हो भन्ने नेपाली जनताले त शङ्का गर्न लागेको छ नि त। नत्र त्यो त्यस्तो खालको लुटकारी प्रावधान खारिज गर्नु पर्दैन। यत्रो आन्दोलन भयो तपाईँको, अब त्यत्रो चाहिँ भन्सार विभाग घेराउ गर्यो, त्यत्रो घेराउ गर्दाखेरिमा पनि अब तपाईँको अब सरकारले सुन्नै गर्दैन। अर्को तपाईँ भनौँ न, त्यो बोर्डरतिर हेरौँ त अब ठुला तपाईँको भ्रष्टाचारीहरू कर छली गरेर तपाईँको ट्रकका ट्रक भित्र्याउँछ। एउटा नेपाली नागरिकले अब अलिकति चाहिँ एउटा पोको चाहिँ अब भारतबाट केही उता जाँदाखेरिमा यसरी लिएर आयो भने त्यो चिनी 5 किलो चिनी 2 किलो चिनी लिएर आयो भने त्यो हेर्नु त त्यो सुरक्षा निकायले कसरी खोसेको हुन्छ, कसरी चाहिँ लसार पसार गरेको हुन्छ। यो कस्तो विडम्बना कि। अब त्यसले गर्दा हामीले के भन्यौँ भन्दा अब हामीले यो त के भन्दाखेरि राज्य सत्ता जसको हातमा छ उसले मोज गर्ने हो नि त, जनताको हातमा सत्ता छैन अहिले। हो, त्यसैले गर्दाखेरिमा अब हामीले हाम्रो लडाइँ भनेको जनताको सत्ताका निम्ति लडाइँ हो। यो व्यवस्था भनेको जनताको भएन, नेताको व्यवस्था भयो होइन। अनि यो नेताहरू यहाँले जति बेमान नेताहरू भन्नुहुन्छ नि, तिनीहरूलाई मात्र हटाएर एउटा जनता पनि इमान्दार भइदिएर मतदान गरेर एउटा इमान्दारहरूलाई छान्यो भने त सुधार आउँछ। यो व्यवस्थै तपाईँको कस्तो छ भने भागभण्डामा आधारित व्यवस्था छ। अनि तपाईँको त्यो तपाईँ निर्वाचन प्रणाली हेर्नु न, त्यो करोडौँ खर्च गरेर चाहिँ अब गर्ने निर्वाचन प्रणालीले तपाईँ त्यो करोडौँ अरबौँ खर्च गर्नेले त्यो पैसा उठाउनु परेन भनेको। अब त्यसका निम्ति जस्तो भनौँ न, सांसद भए उसले चाहिँ अब करोडौँ पैसा चाहिँ त्यहाँ खर्च गरेको छ, अनि मन्त्री भएपछि मात्रै त्यो उठ्ने होला नि त भनेर मन्त्रीका निम्ति चाहिँ अब तपाईँको अब खर्च गर्नु पर्यो। त्यो याद यो कस्तो छ भने तपाईँको अब यो व्यवस्थै यस्तो बनाइयो जसले गर्दाखेरिमा त्यो भागभण्डामा आधारित छ र यही व्यवस्थाबाट कसैले म के गर्छु भन्ने हो भने कि मात्र त्यो सम्भव छैन। त्यसले गर्दाखेरिमा व्यवस्थाभित्र जो छिर्यो ऊ सिद्धियो, उसले यहाँ जानुभयो नि सकिनुहुन्छ होइन। त्यो त हामी के भने अब त्यहाँ यो व्यवस्थाभित्र त हामी जानै हुन्न भन्नेमा छौँ होइन। अब तर यहाँको पार्टी त चुनाव लडेको छ होइन, चुनाव त लड्ने हो, त चुनाव लडेर त्यो चाहिँ सरकारका निम्ति सरकारमा जाने होइन कि यही व्यवस्थामा। अब यो व्यवस्थालाई बदल्नका निम्ति चाहिँ हामीले चुनावमा जानुपर्ने हुनसक्छ, अहिले पार्टीको निर्णय त छैन
यो व्यवस्था बदल्नका निम्ति त तपाईँको जनताको जनमतबाट हो, एउटा चाहिँ विद्रोहबाट हो नि त। अब त्यसले गर्दाखेरिमा अब यो व्यवस्था बदल्नका निम्ति चाहिँ तपाईँको भोलि पार्टीले निर्णय गर्यो भने त जानु पर्ला होइन। अब तर त्यो सत्तामा चाहिँ होइन भन्ने हाम्रो बुझाइ छ, किनभने सत्ताले यो के गर्न सक्दैन भन्ने कुरा छ जो यथास्थिति यो व्यवस्था। त्यसले गर्दा तपाईँले भनेको चाहिँ जस्तो अहिले भन्सारको छ नि, अब त्यो भन्सारमा जनतालाई असाध्य अन्याय परेको छ। तपाईँको मेरो घर अब विराटनगरमा म त्यो यसो चाहिँ कहिलेकाहीँ अब हामी पहिला भन्सार त के भन्ने त्यो क्विन्टलका क्विन्टल सुन छिर्दा त देख्दैन होइन। तपाईँ भनौँ न क्विन्टलका क्विन्टल सुन छिरेको छ अनि त्यसबाट पुरस्कारको नाम जोडिएको छ। पुरस्कारको नाममा चाहिँ तपाईँको ल भन्नु त कति पैसा गयो होला होइन। अब फेरि पुरस्कार त सूचना दिने कस्तो त भन्दा गोप्य हुने, त्यो कसको हुने त, कसले दिने त भन्दा जो माथिल्लो निकायका त्यो मिलो मतमा हेर्नुहोस् है। अब आन्दोलन गर्नुपर्ने त्यो कमिसन खाने कर्मचारी विरुद्ध कि त्यो भित्राउने नेता विरुद्ध होइन। हामीले दुवैतिर जस्तो यो जुन लुटकारी प्रावधान छ नि, हामीले प्रावधानलाई नै हामीले खारिज गर्न सक्यो भने नि अब यो प्रावधान जो छ नि अब नीति बनाएर भ्रष्टाचार गर्नुहुन्छ भने यसले त भ्रष्टाचारी हो भन्छौँ कि। हाम्रो ठोकुवा त के हो भने यो लुटकारी नै हो, किनभने नीति बनाएर कुनै एउटा तलब खाने कर्मचारीलाई होइन अब यसरी दिन हुन्छ त भनेको, लुटेर दिन मिल्छ पुरस्कारको नाममा होइन। अब त्यसले गर्दाखेरिमा यो लुटेर खाने जो प्रावधान छ हामी त्यो प्रावधानलाई चाहिँ हामी खारेज गर्छौँ भनेका छौँ। अब हामीले अहिले हाम्रो आन्दोलन जारी छ, हामीले स्थगित मात्रै गरेका छौँ। अस्ति मात्रै पनि गौरमा हामीले नागरिकहरूको बिचमा हामीले अन्तर्क्रिया गऱ्यौँ जो चाहिँ भन्सारमा भएका व्यतिथिहरूको बारेमा। अब हामीले त हामी भन्सारको नाकामा हामीले सङ्घर्ष समिति बनाउँदैछौँ, हामी नाकामा सङ्घर्ष समिति बनाउँछौँ र हामीले सरकारलाई अहिले शान्तिपूर्ण ढङ्गले तपाईँले चाहिँ अब जो लुटकारी जुन यो अब बाँडीचोडी जो खाने जो प्रावधान छ तपाईँलाई हटाउनुहुन्छ कि अब हामी फेरि जनतालाई जागरुक गरेर हामी सङ्घर्ष गरौँ भनेर हामीले सरकारलाई भनिरहेका छौँ। हामीले उहाँलाई अल्टिमेटम पनि दिएका छौँ। हामी भन्छौँ उहाँलाई अब फेरि पनि तपाईँको यो टेलिभिजन मार्फत म सरकारलाई आग्रह गर्छौँ यस्तो लुटकारी प्रावधान तपाईँले हटाउनुहोस्, होइन भने अब नेपाली जनता चुप लाएर बस्ने पक्षमा छैन। अब भने सरकार सबैतिरबाट घेरिरहेको छ, एउटा राजावादीतिरबाट पनि घेरिरहेको छ, अर्को अझ उन्नत व्यवस्थाको पक्षधरबाट घेरिरहेको छ, अर्को भ्रष्टाचार अनियमितता विरोधीबाट पनि घेरिरहेको छ, सबैतिरबाट घेरिरहेको छ। यो भन्न मिल्छ अहिले? होइन, यो त कस्तो भने उसले आफ्नो उसले गरेकै कुकर्म छ होइन। कर्म गरेको भए घेरिन्थेन, कुकर्म गरेपछि त त्यो स्वाभाविक हो नि। तपाईँको के अहिले राजावादीहरूले यसरी शिर उठाउने बेला हो त अहिले होइन नि। अब अहिले नेपाली जनताले त सबैले बुझिया छ नि त। अब तर के भने नेताहरूको कुकर्मले गर्दाखेरिमा तपाईँको राजावादीहरूले पनि टाउको उठाएछ। अब टाउको उठाएन, जनमत पनि बनाउँदैछन्। अनि जनमत बनाउँदैछ। मलाई लाग्छ त्यो त नेपाली जनताले अब भनौँ न अब त्यो सत्य कुरा थाहा पाएपछि यो त अहिले के भने यथार्थमा के भने जनता पीडित छ। आन्दोलन ठुलो भयो भने यहाँहरू कसको पक्षमा लाग्नुहुन्छ? अहिलेको व्यवस्था यो त यो यथास्थितिवादीको पक्षमा लाग्नुहुन्छ कि उनीहरूको पक्षमा? उनीहरू होइन, हामी त अग्रगामीको पक्षमा लाग्छौँ। हामीले त अग्रगामी जस्तो भन्यो नेपाली जनतालाई त अहिले उहाँले ढाकिराख्नु भएको छ। जो चाहिँ तपाईँको पछाडि फर्किनु राजावादी किन ढाकिएको छ त भन्दा उहाँहरूले के भनेको छ भने तपाईँको म बिहाज चाहिँ अब ऋण तिर्नु पर्दैन भनेको छ होइन। अब लगायत भनौँ न जो जनताका समस्या छन्, समस्यालाई चाहिँ अब उहाँहरूले अगाडि सार्नु भएको छ। त्यसको पछि राजा भनेको छ कि अब यदि उहाँले राजा ल्याउने भन्ने मात्रै हो भने मलाई लाग्छ जनताको साथ छैन, अब हुँदैन उहाँहरूलाई होइन। अब त्यसकारण हामी जो अग्रगामी ढङ्गको राजनीति एजेन्डा लिने मान्छेले जनतालाई जनताको मुद्दा अब हामीले बोक्नुपर्छ भनेर हामीले भनेका छौँ। अब हामीले के भनेका छौँ भने लघुवित्त ब्याङ्क जो चाहिँ सहकारी जो पीडितहरू छन् अब उनीहरूको मुद्दालाई हामीले बोकेका छौँ। हामी यो मुद्दा चाहिँ कसरी नछोड्ने भए होइन, त्यो मुद्दा जनताको हो त, अग्रगामी ढङ्गको जनताको मुद्दै हो त्यो। हामी त्यो मुद्दालाई हामीले के गर्छौँ भन्दा बनाउने साइडमा अर्को मुद्दा बोक्ने होइन। त्यो चाहिँ के भने त्यसमा ढाँटेर उहाँहरूले चाहिँ अब राजा ल्याउनु खोज्ने त हामी जनतालाई ढाक्ने होइन। हामी के हो भने हामी तपाईँहरूको जुन यो राज्यले गरेको यसलाई हामी व्यतिथि भन्छौँ
यो चाहिँ के व्यतिथि हो त भन्दा तपाईँको भनौँ न अब मैले अघि नै पनि तपाईँलाई भने नि अब जस्तो भनौँ तपाईँ 8% भनेर एग्रिमेन्ट गर्ने अनि 14% लिँदाखेरिमा हेरिरहने त्यो व्यतिथि हो कि होइन? अनि तपाईँको लघुवित्तहरूले चाहिँ अब नचाहिँदो ढङ्गले घरमा दबाब दिएछन्, त्यसरी ब्याज बढाएको छ होइन? अब ऊ आफू चाहिँ त्यो संस्था आज 1 करोड चाहिँ जसले लगानी गरेको छ ऊ अरबौँ भएको छ होइन? अब एउटा ब्याङ्कले चाहिँ तपाईँको 1 अरब लगानी गरेको छ, उसले चाहिँ तपाईँको अब अरबौँ अरब खरबौँ रुपियाँ पैसा चाहिँ उसले कमाइरहेका छन्। उसले कहाँबाट कमायो भनेर हेर्नु छैन, जनतालाई उसले न्याकेकै छ, त्यसको संरक्षण कसले गरेका छन्? सरकारले गरेका छन् होइन? त्यसले गर्दा तपाईँको त्यो व्यतिथि हो, व्यतिथिको राज्य जो व्यतिथि छ जो अरूले गरिरहेका छन् त्यसको इसारामा राज्य चलेको छ। त्यसले गर्दा त्यसो भए यहाँहरूको रिडिङमा त्यही हो कि ब्याङ्कले जनता व्यवसायी मारिरहेछ, मारिया छ त तपाईँको। अब त्यसलाई राज्यको सहयोगमा फेरि अब त्यो चाहिँ के गर्नु राज्यकै सहयोगमा। यदि राज्य व्यतिथिलाई रोक्ने हो भने त राज्यले किन यसो गर्यो भने राज्य त नियन्त्रण गर्नुपर्छ नि त। राज्यले नियन्त्रण गर्नुपर्छ नि, राज्य नियन्त्रण गर्दैन, राज्य हेरिरहन्छ। कति लुट छन्, लुट भाग मलाई पनि भने यो देश अहिले गरी खानेको लागि भएन। त्यसले गर्दा गरी खानेको हुने खालको व्यवस्था र अग्रगामी राजनीति चाहिँ अब हामीले बोकेर त्यो खालको व्यवस्था ल्याउनुपर्छ। कहाँ त्यो पछाडि फर्केर यथास्थितिमा बसेर त्यो सम्भव छैन। अहिलेको नेतालाई पनि फटा भन्नुहुन्छ, हिजोको राजालाई पनि फटा भन्नुहुन्छ। यहाँको विचारमा बढी फटा चाहिँ को होइन? यो सबै तपाईँको अब यो व्यतिथि ल्याउने अब पहिलाको पनि फटै हुन्, अहिलेका पनि फटै हुन्। तर दुईटामा यसो होइन, त्यो बराबरी छन्, कुनै घटी बढी कोही छैन हेर्नुहोस् है। अब हाम्रो पार्टीको नजरमा होइन, अब फेरि पनि तपाईँको भनौँ न अब जनताको जो के अन्तर्विरोधलाई समातेर अब अझै पछाडि फर्कौँ भन्ने अनि यो यथास्थितिमै रहेर लुटेर भागबन्डा गरेर खाउँ भन्ने यो दुइटै के कमी छ र दुइटै उस्तै हो। त्यसो भए भोलिको नेपालको नेतृत्व कहिले गर्ने? हामीले त जति पनि परिवर्तन देखेको छौँ त्यसमा परिवर्तन त हुन्छ नि, तर नेताहरू परिवर्तन हुँदैन। अब भोलि नेताहरू परिवर्तन भएर व्यवस्था परिवर्तन हुन्छ होइन? हामीले के भने अब जनताको व्यवस्था ल्याउनुपर्छ भन्ने कारणै त्यही हो त। हामीले के भने अब अहिलेसम्म नेताको लागि गऱ्यौँ होइन, अब नेता मात्रै सुखी हुने व्यवस्था ल्यायौँ। अब हामीले जनता सुखी हुने व्यवस्था, जनताको व्यवस्था, आम जनताको लोकतन्त्र, आम जनताको व्यवस्था ल्याउनुपर्छ हामीले भनेका छौँ नि। कम्तीमा यो व्यवस्थामा त कस्तो हुनु पर्यो भन्दा विद्यार्थीले यहीँ भविष्य देख्नु पर्यो, उद्योग व्यवसायीले यहीँ भविष्य देख्नु पर्यो, मजदुरले यहीँ भविष्य देख्नु पर्यो होइन? अब न्यायालय चाहिँ अब स्वच्छ छविको हुनु पर्यो, अनि आयोगहरू स्वच्छ छविका हुनु पर्यो। आयोगहरू कस्तो छन्? राजनीतिक भर्ती केन्द्र छन्, ती चाहिँ तपाईँको अब जुनसुकै आयोग भनौँ न, अब तपाईँको तिनले गर्ने निर्णय तपाईँ हामीलाई थाहा छँदैछ। न्यायालयमा सबै त्यस्तै छ। त्यसले गर्दाखेरि यहाँको कुरा सुन्दा, यहाँको विचार सुन्दा त मन हरहर भएर आयो। एउटा यस्तो देश पनि हुन्छ कि भन्ने कल्पना जाग्यो। तर त्यो यहाँले भने जस्तो देश बनाउन अहिले जनमत पनि छ होइन? जनमत त बन्छ। जस्तो हामीले अभियान चलायो भने नि, किनभने अहिलेको नागरिक भनेको यो डाटा युगमा प्रवेश गरिसक्यो कि। अब पहिला चाहिँ तपाईँको के हो भने सामन्तवाद थियो, त्यसपछि पुँजीवाद भयो, त्यसपछि वित्तीय पुँजीवाद भयो। अहिले हाम्रो बुझाइ के छ भने डाटा पुँजीवादमा प्रवेश गरिसक्यो। अहिले डाटाको युगमा मलाई लाग्छ अब जनता सचेत हुन्छ र यो डाटाको युगमा सबै कुरो जनताले बुझ्छ। जनताले आफू माथि हुने, आफू शासन गर्ने, आफूले चाहिँ आफूमै अब भनौँ न हामी जनताले नै शासन गर्ने व्यवस्था ल्याउनलाई जनता मलाई लाग्छ बिस्तारै तयार हुन्छ भन्ने हामीलाई त पुरो आत्मविश्वास छ। हामीले अभियान पनि गरेका छौँ। जस्तो भनौँ न अब हामीले भन्यौँ भ्रष्टाचारले यस्तो थिल भयो यो देश होइन? अब हामी भ्रष्टाचारका विरुद्धमा अस्ति हामीले मोटरसाइकल र्याली गऱ्यौँ। मोटरसाइकल र्यालीमा उल्लेखनीय हाम्रो सहभागिता भयो। हामीले अब फेरि पनि अब यो राज्यका व्यतिथिका विरुद्धमा हामी जनआन्दोलन दिवस हेरेर हामी चैत्र 24 गते हामी 50,000 जनता हामी उतार्ने भन्ने हामी तयारीमा छौँ। अब हामी त्यो तयारीमा छौँ। भनेपछि देश आन्दोलनको माहौलमा गयो। अब होइन, त्यो आन्दोलन यता पनि आन्दोलन, उता पनि आन्दोलन होइन, हामी अग्रगामी आन्दोलन। किनभने तपाईँको भनौँ न हामी के चाहन्छौँ भने यो देशमा पछाडि फर्किनेले पनि जनताको हित गर्न सक्दैन, यथास्थितिमा बस्ने पनि जनताको हित गर्न सक्दैन। अब अगाडि बढ्नेले मात्रै हित गर्न सक्छ। त्यसले गर्दाखेरिमा देशलाई समृद्ध बनाउन सक्छ। देशलाई चाहिँ अब भनौँ नेपाली जनताहरू जसरी बाहिर तडपिएर मर्नु परिरहेका छन् उनीहरूलाई अब हामी यो देशमै हामी रोजगारी दिने व्यवस्था, हामीले जनताको व्यवस्था हामी ल्याउन खोजेका छौँ। र त्यसपछि तपाईँ हेर्नु न अहिले मेन पावर हुन कतिका धेरै व्यतिथिहरू छन्। जस्तो तपाईँ भनौँ न विदेशमा यस्तो भनेर लान्छ, अर्को काम दिन्छ
कतिजना विदेशमा मरिरहेका छन् हेर्नु अब यहाँ जनता अर्को दिन पनि एक दिन यहाँलाई स्टुडियोमा बोलाएर कुराकानी गर्छु। आज हामीसँग समय रहेन। धन्यवाद ल यहाँलाई पनि अब यहाँ मार्फत जसरी हामीले पार्टीको विचारहरू लाने मौका दिनुभयो सम्पूर्ण टिमलाई धेरै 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 धन्यवाद। हस् नमस्ते। इनफ इज इनफमा हामीले जति पनि अतिथिसँग कुरा गरेका छौँ एउटा निष्कर्ष निक्लेको छ, जनता र कोही पनि नेताहरू सन्तुष्ट छैनन्। अहिले बाहिर एउटा कुरा बोल्यो भने मनमा अर्को कुरा राखेका छन्। देशमा कुनै न कुनै परिवर्तन चाहिन्छ भन्ने मुद्दा बोकेका छन् र यथास्थितिले यो देश बन्दैन भन्ने हरेकको धारणा सुन्न पाइएको छ। त्यसैले केही न केही परिवर्तन यो देशले मागेको छ, खोजेको छ। त्यसलाई रोक्न अब कठिन नै होला। हवस् त, आजको इनफ इज इनफ यति नै। भोलि अर्को मुद्दासहित उपस्थित हुने नै छौँ। तबसम्मलाई औँला उठाएर भनौँ इनफ इज इनफ, अब अति हो।